तमसालिंग प्रदेश निर्माण का लागी सब एकजुट हूँ भन्ने मूल नारा सहित हो तमसालिंग संयुक्त संघर्ष समिति को घोषणा सभा को सभा अध्यक्ष थियो। यो कार्यक्रम में सहभागी जनाइरहनु हुने आदरणीय व्यक्तित्वहरु हाम्रो पार्टी नेकपा माओवादी केन्द्र को स्थायी कमिटी का सदस्य कमरेड विभिन्न पार्टी का दल का नेता साथीहरु यो समिति में सहभागी हुने सबै संगठन का सबै साथीहरुमा म यहाँहरुको सामु यो संघर्ष समिति मा मेरो पनि संस्था मेरो नेतृत्वमा भएका संस्था पनि संगठन पनि सहभागी भएका नाताले पहिलो यो सबै कार्यक्रममा सहभागी हुने सम्पूर्ण साथीहरुलाई स्वागत छ र आगामी दिन यो सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले धेरै कुरा छ जस्तो मलाई लाग्दैन। तपाईं म अहिले धेरै विषयवस्तुमा म जान्न अहिले घोषणा गरेको कार्यक्रममा कार्यक्रमको परिपत्र अर्थात् त्यसको जो पेपर हामीको बीचमा प्रस्तुत भयो दुईटा कुराकानी गरौँ भन्ने लाग्यो। एउटा सन्दर्भ पेपरमा सङ्घर्षको जो विषयवस्तुहरू केन्द्रित भएको पाइयो तर सङ्घर्ष त्यहाँ चाहिँ छुट गर्दाखेरि एउटा कुरा चाहिँ समावेश गर्नुपर्छ भन्ने लाग्छ। दस वर्षको जनयुद्ध 62-63 आन्दोलन हामीले बिचमा गरिएको जो आदिवासी जनजातिहरूको आन्दोलन र मधेस आन्दोलन र शान्ति सम्झौता संविधान सभा मार्फत प्राप्त गरेको राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै अब बाँकी विषयवस्तुहरू प्राप्त गर्ने के बाँकी छ भन्ने सन्दर्भमा हामी अलि बढी त्यहाँनिर गहिरो गम्भीरपूर्वक छलफल गर्नुपर्छ र त्यो समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा तपाईँ अब अन्तिममा चाहिँ दल खोल्न सक्छ पार्टी खोल्न सक्छ भन्ने कुरा छ मलाई हाँस हुन्छ पार्टीमा को को जाने भन्ने कुरा भयो कि को को आउने तपाईँ पार्टीमा आउने या पार्टी बनाउने या पहिचानको मुद्दा यहाँको सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी सहितको व्यवस्था समाजवादी रूपान्तरणको लागि लिएको नेतृत्व गरेको पार्टी अनि त्योसँग कार्यगत एकता र सशक्त त्यसो चाहिँ सशर्त छलफल एकीकरण केन्द्रीकरण गरेर जाने अब प्रश्न हामी कहाँ उठेको प्रश्न यो चाहिँ हो भन्ने लाग्छ मलाई। दल खोलेर त के हेर्नुहुन्छ यहाँ अब तपाईँको चाहिँ हाम्रा चाहिँ देवराजजी पनि यही हुनुहुन्छ अब परशुराम हाम्रा पार्टीको स्थायी कमिटी सदस्य कमरेडले पनि यही कुरा राखिसक्नुभयो अब सबै कुराहरू जोड्यो त्यस कारणले आज दाउफुल पार्टी खोल्ने कुरा र पहिचानका मुद्दा हाम्रा मुद्दाको बिचको अन्तर्विरोध पूर्ण ढङ्गले व्यक्त हुन खोजिएको छ कि आशय यतातिर डाइभर्ट गर्दै जाने हो भने हाम्रो यो आन्दोलनलाई आन्दोलनले हामी निष्कर्ष पुर्याउन सक्छ कि सक्दैन भन्ने प्रश्न हाम्रो सामु खडा भएको छ भन्ने मलाई लाग्छ। किनकि पार्टी खोल्नको लागि दुई तिनवटा आधारहरू चाहिन्छ एउटा वैचारिक आधार चाहिन्छ अर्को राजनीतिक आधार चाहिन्छ अनि त्यो
संगे तो आधार को आधार में मानचित्र त्याग गोलबंद होने पूरा रसंगठित करने पूरा महत्वपूर्ण पूरा हो बनने लग चा तेज कारण ले दलीय व्यवस्था को पूरा करने का नहीं रह चुके चा दलीय व्यवस्था में दलीय सपना देखने चाहे ठीक चा तर त्यो सपना देखेरा आदिवासी जनजातिहरुको आन्दोलन यहाँका दलितहरुको आन्दोलन यहाँका महिलाहरुको आन्दोलन यहाँका मधेसीहरुको आन्दोलन ठिक ठाउँमा पुर्याउन सक्छ कि सक्दैन प्रश्न यहाँनिर हो भन्ने लाग्छ। अब तेस्रो कुरा के भन्ने चाहिँ यो डकुमेन्टले यो डकुमेन्टमा समाजवाद लेख्नु हुँदैन भनेर भन्यो। सबै साथीहरूले प्रश्न गर्न चाहन्छु समाजवाद भन्दा उत्तम व्यवस्था अरू हुँदैन। समाजवादमा हाम्रो जाति मुक्ति हुँदैन भने कहिले पनि हुँदैन यो कुरामा त हामी त्यस कारणले समाजवादमा हामी जाने कुरा समाजवादी बाटोबाट हाम्रो वर्गीय जातीय क्षेत्रीय लिङ्गीय हिसाबले मुक्ति पाउने र त्यो व्यवस्थापन गर्ने हो भन्ने मलाई लाग्छ। त्यसले यति कुरा राखेपछि अरू विषयवस्तुहरू धेरै राख्नुपर्छ भन्ने मलाई लाग्दैन। अरू कुरा अब आन्दोलन चलिरहेको छ आज यति बेला आन्दोलन अब उच्च जाति अहङ्कारवादीहरूको आन्दोलन के छ भने असत्य शान्तिपूर्ण आन्दोलन तरवार शान्तिपूर्ण आन्दोलनमा तरवार। अब तपाईँ परशुराम मान्यज्यूले कुरा राख्नुभयो उहाँको पार्टीको प्रमुख सचेतक भन्ने त्यो ज्ञानेन्द्र साई ऊ चाहिँ सनातनदेखिको धर्म मान्ने रे उसको हिन्दू राज्य हिन्दू हुनुपर्छ भन्ने कुरा उनको सनातन धर्म हो ठिक छ। हाम्रो समुदायहरूले सांस्कृतिक रूपमा हिजोको यिनका राज्य हुनुभन्दा अगाडिदेखि गाईका गाईको मासु खाने त गोरुको मासु खाने त उनको पनि सनातन धर्म हो उनको पनि सनातन धर्म हो उनको पनि अधिकार हो भने हाम्रो कुरा के हो भने हामी तपाईँको चाहिँ काट्ने र मार्ने कुरा नगर काटेर मार्ने कुरा भन्दा पनि हामीले हाम्रो अधिकारको कुराकानी गरौँ हाम्रा मुद्दाको कुराकानी गरौँ हामीले हाम्रो अधिकारलाई स्थापित गर्न सक्यौँ अधिकार प्राप्ति कुन बाटोबाट प्राप्त गर्न सक्छौँ यो कुरा हाम्रो समुदायहरूले रोज्नुपर्छ र रोज्नको लागि सबै साथीहरूसँग म अनुरोध गर्न चाहन्छु। अब माओवादी पार्टीको विचार बोकेको कार्यकर्ता भएपछि मैले एउटा कुरा त राख्नुपर्छ 70 म पनि चुनावमा लडेको थियो त्यो बेला मेरो पार्टीले पहिचानको कुराकानी गरे भाषाको कुराकानी गरे हाम्रो अधिकारका कुराकानी गरे अनि बजारमा के भन्यौँ भने अरू राजनीतिक पार्टीहरूले के कुरा काट्यौँ भने माओवादीलाई माओवादीले यो पटक बहुमत ल्याउँथ्यो ताकि यो जातीय मुद्दा बोक्यो पहिचानको मुद्दा बोकेर आयो त्यस कारणले माओवादीले हालेको हो भनेर अरू राजनीतिक शक्तिहरू अरू मान्छेहरूले यसरी बजारमा कुरा राख्यो। यो कुरा आइसकेपछि अब हामी के हेर्ने तपाईँ हामी प्रश्न हुनु पऱ्यो नि तामाङ होस् बाहुन होस् म त तपाईँहरूलाई फेरि पनि के भन्छु भने 52 प्रचण्ड र केपी ओली सँगै राख्नु हुँदैन भन्ने लाग्छ मलाई त्यो मुद्दा त अन्य हुन्छ नि त ऊ अहिले 52 अब तपाईँ केपी ओली के भनिरहेछ भने पूर्वमा ढुङ्गा हान्ने गाई मार्ने सबै प्रचण्डको कार्यकर्ताले भनिरहेका छन् प्रचण्डको निर्देशनमा भनिरहेका छन् अनि प्रचण्डले सनातनको कुराकानी गरिरहेका छन् यतापट्टि भनेपछि अब प्रचण्डले अधिकारको कुराकानी गरिरहेको छ भन्यो भने अब तपाईँ एउटै ठाउँमा राखेर एउटै मुद्दामा हालेर एउटै ढालमा राखेर यो हो कि त्यो भनेर लगाउने कुरा
यहाँ बड़ा हमें मुक्त होने पड़ता, हमें सचेत होने पड़ता, हमें ये क्या ही लड़ने को रहा हुई ना, यो भीतर भाई का, उत्पीड़न का विरुद्ध में लड़ने अटलाई संगे ले रख जाने, हमें ले आयुष्यत रखने पड़ता, तमंगुले हिंदू बातें रखन, तमंगुले पाउन मंदर कंधा को पाउन चाइना, अरे बच्चे, हमें ले यहाँ हेल्प पड़ता बनने लगता यसरी छुट्याउनु पर्छ भन्ने लाग्छ मलाई यदि हामीले नछुट्याइकन हामी सबै ठाउँमा तामाङ हुँदैन नाग थेप्चे हुँदैन सामन्तलाई पनि तामाङ हुन्छ त्यो त सामन्तै हुने मान्छे नाग थेप्चे र चुचु हुने कुरा हो होइन रहेछ सामन्त भन्ने कुरा सामन्त भनेको त दृष्टिकोण हो सामन्तवाद भनेको त चेतना हो सामन्तवाद भनेको यो समाजलाई बुझ्ने राजनीतिक एजेन्डा हो त्यसकारणले तमसाली अघि बुद्धजीले भन्नुभएको जस्तै राष्ट्र हो भन्ने मात्रै होइन हामी लडिरहेका छौँ तमसाली आन्तरिक राष्ट्रियताको कुरा हो हामी आन्तरिक राष्ट्रियताको बारेमा हामी छलफल गरिरहेका छौँ आन्दोलन गरिरहेका छौँ अहिले तराई पूर्वमा भएका आन्दोलन आन्तरिक राष्ट्रियताको कुरो त्योभित्र धर्म कर्म भाषा संस्कृति संस्कार हाम्रो त्योभित्र शिक्षा यी सबै कुराहरू त्योभित्र आन्तरिक राष्ट्रियताभित्र पर्दछ त्यसकारणले हाम्रो टिमले यो कुरा बुझ्न जरुर छ र यतातिरबाट हाम्रो आन्दोलन जानुपर्छ भन्ने कुराहरू राख्दै यो आन्दोलनलाई उठाउनको निम्ति साथीहरूलाई के हो मलाई त म जान्दिनँ धेरै आन्दोलनमा कपाल फुलाएको साथीहरू यही हुनुहुन्छ यही आन्दोलनमा गोली खाएर आएको मान्छे म यही छु त्यस कारणले योभन्दा अर्को प्रतिबद्धता केही जाहेर गर्नुपर्छ भने आन्दोलनमा गराउँला साथीहरू बिहारमा गराउँला साथीहरू त्यस कारणले यो आन्दोलन उठाउनुको विकल्प हामीसँग छैन हामी अति जातिवादी भएर होइन हामी जातीयता यहाँको परिवर्तनकारी भएर हामी लाग्नुपर्छ लाग्नको लागि म तपाईँ यो सङ्घर्ष समितिले लिएको निर्णयमा सङ्घर्ष समितिको अभियानमा यो समग्र हाम्रा समुदायहरूको परिवर्तनकारी कुनै पनि आन्दोलनमा भावनात्मक हिसाबले सङ्गठनात्मक हिसाबले राजनीतिक दृष्टिकोणले पनि म र मेरो सङ्गठन प्रतिबद्ध भएको तपाईँहरूलाई घोषणा गर्न चाहन्छु माओवादी पार्टीलाई पनि सँगै लिएर आउने तपाईँहरूलाई विश्वास दिलाउँछु एक प्रतिबद्ध सहित म बिदा हुन्छु हस्त